नमस्कार बुद्ध सामुदायिक टेलिभिजनको नियमित कार्यक्रम बुद्ध राइजको नयाँ श्रृङ्खलामा स्वागत छ कार्यक्रमको साथमा छु म प्रदीप समसामयिक एवं राजनैतिक तथा सम्बन्धित विभिन्न कुराहरूमा हामीले बहस गर्ने यस कार्यक्रममा आज पनि हामी उपस्थित भइसकेका छौँ सम्बन्धित व्यक्तिलाई लगाएर सम्बन्धित क्षेत्र र सोहीसँग सम्बन्धित जनगुनासा लगायतका विषयमा यस कार्यक्रममा हामीले कुराकानी गर्ने गर्छौँ यसै विषयमा आज हामीले कुराकानी गर्दैछौँ नेपाली काङ्ग्रेसको विषयमा नेपाली काङ्ग्रेसका एक खम्बा जिपी कोइराला अर्थात् गिरिजाप्रसाद कोइरालाको चौधौँ स्मृति दिवस आउँदैछ यसैको सन्दर्भमा जिपी कोइराला स्मृति प्रतिष्ठान रूपन्देही क्रियाशील छ रूपन्देहीले आफ्नो नयाँ भवन शिलान्यास पनि यही अवसरमा गर्दैछ यही विषयमा कुराकानी गर्नको लागि प्रतिष्ठान रूपन्देहीका सभापति एवं अध्यक्ष रामबहादुर खत्री र रा, रामबहादुर कार्कीजीलाई आज हामीले निम्ताएका छौँ यहाँलाई कार्यक्रममा स्वागत छ धन्यवाद छ आराम हुनुहुन्छ एकदम आराम छ खास अब गिरिजाप्रसाद कोइराला अर्थात् जिपी कोइराला स्मृति प्रतिष्ठानको तपाईँले नेतृत्व गरिरहनु भएको छ होइन चौधौँ स्मृति दिवस आइसक्दा तपाईँहरू भवन शिलान्यास गर्नेसम्म पनि पुग्नुभयो यसले तपाईँहरूको क्रियाशीलता अवश्य पनि देखाएको छ यहाँसम्मको यात्रा कस्तो रह्यो कसरी भनेको भवनशील न्याससम्म न्यास न्यास पुग्नुभयो न्यास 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 हाम्रो स्वर्गीय गिरिजाप्रसाद कोइराला दुई हजार छैसठी सालको चैत्र सात गति लगभग बिहान छ बाइस लगभग साढे सात बजे साढे छ बजेको समयमा स्वर्गारोहण भइसकेपछि भयो भयो तो भइसकेपछि यहाँ स्थापित हाम्रो मान्य सूर्यप्रसाद प्रधानजी हुनुहुन्थ्यो र उहाँले एउटा सोच के बनाउनु भन्दा गिरिजाप्रसादले जुन बाटो देखाउनु भयो शान्तिको अभियान ल्याउनु भयो जुन किसिमबाट माओवादी सशस्त्र द्वन्दमा गएको अवस्था सत्र हजारको ज्यान गइसकेको अवस्थामा आदरणीय स्वर्गीय गिरिजाप्रसाद कोइरालाजीले उहाँलाई शान्ति को को शान्तिको बाटोमा ल्याएर एउटा सशस्त्र युद्धमा गएको व्यक्तिहरूलाई शान्तिमा ल्याएर हाम्रो संसदीय व्यवस्था स्वीकार गर्ने अवस्थामा ल्याएर उहाँले ल्याएको अवस्था त्यो भइसकेपछि हाम्रो यहाँ स्वर्गीय सूर्यप्रसाद प्रधानज्यू त्यस समय म नेपाली काङ्ग्रेस क्षेत्रीय सभापति पनि थिएँ र हामीहरू बिचमा धेरै छलफलहरू अन्तर्क्रियाहरू भयो त्यसपछि हामीले के सोच बनायौँ भन्दा यति गरेर मात्र होइन स्वर्गीय गिरी प्रसाद कोइरालाको नाममा एउटा कलब जस्तो या स्मृति प्रति जस्तो यसलाई दर्ता गर्नुपर्छ र ने, ने, नेपाल सरकारको जिल्ला प्रशासन कार्यालय मार्फत दर्ता गरिसकेपछि यसलाई हामीले गतिविधिहरू कार्यक्रम अगाडि बढाउन सक्छौँ जसले गर्दाखेरिमा गिर्जाप्रसाद कोइरालाको हामीले सदैव स्मरण गरेर जनताको सामु हामी ल्याउन सकौँ र उहाँले देखाएको बाटोमा हामी हिँड्न सकौँ र जनतालाई सुसूचित गरेर हिंसामुक्त समाज निर्माण गरौँ भनेर लागिसकेपछि दुई हजार सडस सालमा हामीले विधान तयार गरिसकेपछि जिल्ला प्रशासन कार्यालयमा गएर हामीले विधान दर्ता गऱ्यौँ त्यसपछि हामीले आएर विभिन्न उहाँको स्मरणमा कार्यक्रम हो विभिन्न कार्यक्रम हामीले गर्दै आइ आइराखेका छौँ प्रत्येक वर्ष हामीले भलिबलको महिला भलिबल को कार्यक्रम गरेका छौँ र त्यसको अलावा अरू सामाजिक कार्यहरू पनि हामीले गर्दै आइराखेको अवस्था हो त्यसै सन्दर्भमा अहिले आए आएर हामीलाई बुटोल बाह्र स्थित तामानगरमा चार कोठा जग्गा भएको नाताले हामीलाई बुटौल उपमहानगरपालिकाले पन्ध्र लाख बजेट र त्यसै वडाका त्यसैवडाका वडाबाट दुई लाख रुपियाँ बजेट विनियोजन भएको नाताले सत्र लाख बजेट हामीसित विनियोजन भयो त्यो भइसकेपछि हामीले के सोच्यौँ भन्दा त्यहाँ दुई कोठे भवन तत्कालै बनाउनु पर्छ भन्ने हाम्रो सोचको साथ हामीसित अहिलेसम्म अफिस पनि नभएको र त्यहाँ भवन बनाउनको लागि हामीले उहाँकै भतिज पर्ने आदरणीय हाम्रो वरिष्ठ नेता शेखर कोइरालाजी हुनुहुन्छ उहाँलाई हामीले प्रमुख अतिथिको रूपमा हामीले आमन्त्रण गरेर पर्सि सात गर गते एघार बजेको समयमा तामनगर भन्ने स्थानमा हामीले भवनगढ शिलान्यास कार्यक्रम गर्दैछौँ त्यो भवन शिलान्यास भइसकेपछि हामीले हाम्रा कार्यक्रमहरू त्यहीँबाट हामीले गतिविधि सञ्चालन गर्न सक्छौँ भन्ने लागेर हामीले त्यो चार कठा जग्गामा अरू कामहरू पनि हामीले त्यहाँ गर्छौँ भन्ने हामी त्यो अनुसार हामीले चाहिँ पर्सि सात गति एघार बजेको लागि सम्पूर्णलाई हामीले आह्वान हाम्रा पार्टीका साथीहरू र अन्य साथीहरूलाई पनि हामीले आह्वान गरेर कार्यक्रम गर्न लागिरहेको अवस्था हो अब प्रतिष्ठान तपाईँहरूले रूपन्देहीबाट क्रियाशील गराउनु भएको छ रूपन्देहीमा एकदमै क्रियाशील भइरहेको छ तपाईँले भनि पनि सक्नुभयो होइन प्रतिष्ठानमा चाहिँ सदस्यहरू कसरी हुनुहुन्छ होइन तपाईँहरूको पदाधिकारी कार्य समिति कस्तो छ र साधारण सदस्यहरू के कसरी हुनुहुन्छ हाम्रो प्रतिष्ठानमा सुरुमा हामीले दर्ता गर्दाखेरिमा दस हजार एक सय एघार जसले दिन्छ त्यसलाई चाहिँ हामीले आजीवन सदस्य आजीवन सदस्य भनेको सदैवको लागि सदस्य भयो त्यसले नवीकरण दर्ता गर्नु पर्दैन यो संस्था चलायमान गराउन संस्था चलायमान गर्नको लागि त्यो त्यो हामीले चाहिँ दस हजार <classic> एक सय एघार हामीले राखेका थियौँ भने त्यसपछि साधारण सदस्य भनेर हामीले चाहिँ पाँच हजार पाँच सय पचपन्न हामीले तोक्यौँ र अनि त्यसलाई नवीकरण त्यो पाँच हजार पाँच सय पचपन्न जसले दिन्छ त्यसको चाहिँ प्रत्येक वर्ष नवीकरण गर्नुपऱ्यो नवीकरण गर्न गरन र सदस्यता लिनको लागि पाँच सय पचपन्न हामीले सदस्यता शुल्क राखेका छौँ त्यही अनुसार अहिले हामीसित लगभग एक सय पचास एकाउन्नजनाको हामीसँग सदस्य छन् साधारण र आजीवन सदस्य गरेर एक सय पचास एकाउन्नजनाको हामीसँग सदस्य छौँ त्यो सदस्यबाट उठाएको रकमबाट हामीले अहिलेसम्म खर्च गर्ने त्यसको अलावा नगरपालिकाबाट हामीले आर्थिक सहयोग गर्ने गरेको छ किनभने हामीले भलि महिला भलिबल प्रतियोगिता गरायौँ खेल खेलायौँ त्यसमा नगरपालिकाले पनि हामीलाई चाहिँ सहयोग गरेको अवस्था हो भन्ने कुराहरू यहाँहरू विचार राख्नु चाहिँ अब एक किसिमले तपाईँहरूले गिरिजाप्रसाद कोइराला सरी यो गिर्जा प्रसाद प्रतिष्ठान स्मृति प्रतिष्ठान बनाउनु भएको छ होइन त्यसमा तपाईँहरू क्रियाशील भएर लागिरहनु भएको छ यसमा काङ्ग्रेसको खास गुट छ नि त्यो गुटको प्रभाव छ कि छैन बाहिर त हल्ला सुनिन्छ नि होइन प्रदीप यस्तो हो त्यो के छ भन्दा बाहिर हल्ला सुनि आफ्नो ठाउँमा हो तथापि त्यो गर्दै गर्दा पनि हामीले एक सय पचास जतिजना हाम्रो साधारण सदस्यहरू छ उहाँहरूलाई हामीले उपस्थित गराउँछौँ बोलाउँछौँ बोलाइसकेपछि त्यसैबाट निर्वाचन प्रक्रियामा लगेर हामीले समिति बनाउँछौँ जो जस्तो एक वर्ष मात्रै भयो निर्वाचन भएको हुन त त्यसभन्दा पहिले भएको थियो अस्ति मात्रै हाम्रो निर्वाचन भयो त्यसमा हाम्रो प्रमुख अतिथि हाम्रो लुम्बिनी प्रदेशका सभापति अमरसिंह पनि आउनुभएको थियो र त्यसमा पनि दुइटै गुटका हामी साथीहरू छौँ किनभन्दा म एउटा गुटको नेतृत्व गर्छु किनभन्दा गिरिजा प्रसाद कोइरालाकै गुटको नेतृत्व मैले अहिले गरिराखेको छु भने अर्को गुटको नेतृत्व हाम्रो काजीमान सिठी जुकी प्रदेशको चौहत्तर सालमा प्रदेशको को टिकट पनि पाउनु भएको थियो उहाँ अर्को खेमाको हुनुहुन्थ्यो अर्को गुटको हुनुहुन्थ्यो उहाँ मेरो उपाध्यक्ष हुनुहुन्छ त्यस्तै प्रकारले महासचिव भयो सचिवहरू भयो सबै टिमका साथीहरू हामी राखेर सबैलाई समेटेर हामीले बनाएका छौँ त्यसमा सदस्यता लिन इच्छा गर्ने साथीहरूले निवेदन दिइसकेपछि हामी साधारण सदस्य मैले अहिले पनि भने पाँच सय पचपन्न रुपियाँ तिरिसकेपछि साधारण सदस्य जसले पनि लिन पाउँछ तर अठार वर्ष क्रास भएको र मगज त्यो विभिन्न क्राइटेरिया छन् मगज नबिग्रेको भनौँ अरू जुन नेपाली काङ्ग्रेसको साधारण सदस्य भएको हुनुपर्ने साधारण नेपाली काङ्ग्रेस साधारण सदस्य भइसकेपछि अठार वर्ष काटेको उमेर छ भने उसले चाहिँ पाँच सय पचपन्न रुपियाँ तिरेर साधारण संस्था लिन पाउँछ कसैलाई पनि हामीले वञ्चित गर्दैनौँ अब भवन शिलान्यास हुँदैछ कति वर्ष समयमा भवन निर्माण सकिने अपेक्षा गर्नुभएको छ र त्यसपछि चाहिँ के के नयाँ कामहरू होला भनेको आफ्नै भवनमा बसेर काम गर्दाको छुट्टै आनन्द पनि होला हाम्रो भवन निर्माण हामीले तत्कालै प पर्सि हाम्रो शिलान्यास कार्यक्रम सुरु भइसकेपछि असार मसान्तभन्दा पहिले uh, मतलब वैशाख uh, जेठको लास्टसम्म भनौँ uh, जेठको बिस गतिभित्रै यो भवन हामीले चाहिँ कम्प्लिट गरेर तयार गर्नुपर्नेछ र त्यसको लागि अहिले हामीले दुईवटा कोठा मात्रै हामीले बनाउँदैछौँ दुईवटा कोठा लगभग बिस लाख रुपियाँले हामीले दुई कोठा निर्माण हुनेछ त्यो काम हामीले सम्पन्न गर्ने हामी अमानतबाट अनि हामीले आफै काम गरेर काम गर्ने अवस्था छ त्यो कार्य भइसकेपछि हाम्रो कार्यालयहरू त्यहीँ गएर सञ्चालन हुनेछन् त्यहाँ त्यसको अलावा हामीले डिपिआर तयार गरेका छौँ त्यहाँ हाम्रो गिरिजा प्रसाद कोइरालाको पूर्ण कदको स्ट्याच्यु त्यहाँ राख्छौँ खेल मैदान हामीले त्यहाँ बनाउँछौँ फुलबारीको मैदान फुलबारीहरू त्यहाँ बनाउँछौँ त्यसपछि हाम्रो कार्य सम्पादन त्यहीबाट हामीले काम हुन्छ जस्तो भलिबल खेलाउने भयो महिला भलिबल भन्नु चाहे जुनसुकै कार्य होस् त्यसको जनचेतना गर्ने कार्यक्रम स्वास्थ्य शिविरहरू राख्ने कार्यक्रम समाजलाई कसरी रूपान्तरण गर्न सकिन्छ कसरी राम्रो बनाउन सकिन्छ हिंसामुक्त समाज कसरी बनाउन सकिन्छ त्यसतर्फ हाम्रो ध्यान नर विविध कार्यक्रम हामीले त्यो अफिसबाट हामीले सञ्चालन गर्ने सोचका साथ हामी अगाडि बढेको अवस्था छ कार्य भवन बनिसकेपछि चाहिँ थप गतिविधिहरू हुन्छन् भन्ने अपेक्षा चाहिँ गर्नु थप गतिविधि हामी त्यहीँबाट सञ्चालन गर्छौँ अब कोइराला परिवारसँग जोडिएको प्रतिष्ठान पनि हो होइन अहिले तपाईँहरूलाई कोइराला परिवार समग्र नेपाली काङ्ग्रेसको कोइराला परिवार जुन फरक फरक क्षेत्रमा बाँटिनु भएको छ अहिले पछिल्लो समय होइन अघिल्लो अधिवेशनमा पनि त्यो केही देखियो होइन अब त्यो सबैबाट सहयोग कत्तिको छ अहिले यो सबै परिवारबाट जीवि परिचालनको लागि सबैबाट सहयोग पाएको मैले महसुस गरिएको छु हुन त त्यो भन्दै गर्दा अब कता कता गिरिजाप्रसादको नाम सुन्ने बित्तिकै कतिपय नेताहरूलाई टाउको दुखाइ पनि हुन्छ त्यसमा मैले चाहिँ यो भन्नै पर्छ यहाँ किन भन्दा केन्द्रीय नेताहरू पनि हुनुहुन्छ प्रदेशका नेताहरू हुनुहुन्छ गिरिजाप्रसादको नाम सुनेर बजेट माग्नु जाँदाखेरि यहाँ पनि अरू सबै कुराहरू राम्रो हुन्छ जब बजेट कुरा गरिसकेपछि कसको गिरिजाप्रसाद कोइरालाको भनिसके उहाँहरूले मुन्टो निउरेर हुन्छ भन्ने तर नस्वीकार गर्ने अवस्था पनि मैले महसुस गरेको छु किन भन्दा केन्द्रमा पनि गएँ म बजेट माग गर्नको लागि प्रदेशमा पनि गएँ तर चाहिँ बजेट उहाँहरूले चाहिँ स्वीकार गर्नु भएन त्यो नगर्दै गर्दाखेरि यहाँ पनि हाम्रो चाहिँ नगरपालिकाले बजेट विनियोजन गरिदिएको नाताले अब हामी अगाडि बढ्ने अवस्था पुगेका छौँ र आउने दिनमा हामीलाई केन्द्रले पनि र प्रदेश पनि बजेट दिन्छ भन्ने कुरामा म विश्वस्त छु र दुई वर्षभित्र हामीले यसलाई भवन पुरा यसको अलावा अरू भवन हामीले त्यहाँ गर्नु छ पूर्णगदको कच गिरिजा प्रसाद कोइरालाको चाहिँ पूर्णगदको शालिक त्यहाँ राख्नु छ अनि फुलबारीहरू बनाउनु छ त्यहाँ धेरै कामहरू हामीले गर्न बाँकी छ त्यो हाम्रो चाहिँ डिपिआर तयार गरेको छु त्यो डिपिआर अनुसार हामीले काम गरेर कम्प्लिट गराएर हामीले चाहिँ सम्पूर्ण काम त्यहाँबाट गर्ने हाम्रो सोचका साथ हामी अगाडि बढेका छौँ अब पछिल्लो राजनीतिक घटनाक्रमतर्फ मोड्यौँ होइन जुन माओवादी केन्द्रले केही समय पहिला नेकपा एमालेसँगको सहकार्यमा सरकार बनायो र लगत्तै नेपाली काङ्ग्रेस लगायतका दलहरूसँग मिलेर सरकार बनायो फेरि नेपाली काङ्ग्रेसलाई छोडेर पुनः नेकपा एमाले एमालेसहितका दलहरूसँग सरकारमा गयो होइन यसले गर्दा नेपाली काङ्ग्रेस प्रयोग भयो भन्ने किसिमका कुराहरू पनि आइरहेका छन् र जुन माओवादीले अभिव्यक्ति दिइरहेछ कुशी प्रदेशमा जुन नेपाली काङ्ग्रेसबाट जुन घात भयो यसैको कारणले हो भनिरहेछ होइन यसो भनिरहँदा लुम्बिनी प्रदेशको रोल्पामा तपाईँ नेपाली काङ्ग्रेसको लुम्बिनी प्रदेश कार्यसमितिमा पनि हुनुहुन्छ होइन तपाईँकै कार्य समितिको सभापति ले पराजय भोग्नु पर्यो जुन माओवादी केन्द्रको नेता हुनुहुन्थ्यो उहाँ स्वतन्त्रबाट लडेर यो कुरालाई अन्तर्घातका कुराहरूमा के कसरी लिनुहुन्छ तपाईँले यस्तो छ के छ भन्नु ल भने पहिलो कुरो त माओवादीले जनतालाई धोका दिएको छ किन भन्दा हामीले जनतासित बाचा गरेका थियौँ कि हामी एलायन्स गर्नुपर्छ माओवादी र काङ्ग्रेस एलायन्स गरेर काङ्ग्रेसले कहिले पनि नस्वीकार गरेको हँसी हतारमा भोट हाल्न काङ्ग्रेसले बाध्य बनाइयो यही क्षेत्रमा भन्नुहोस् चाहे जहाँसुकै भन्नुहोस् बाध्य बनाएर बना काङ्ग्रेसलाई रु हँसी भोट हाल्ने हामीले बाध्यता बनाएको थियौँ भने यो माओवादीले पनि हाल्ने बाध्य बनेको Uh, किनभने जनतालाई हामीले त्यसरी नै कन्भिन्स गऱ्यौँ uh -huh. त्यो अनुसार हामी गइयो गइसकेपछि चुनाव भयो चुनावमा चाहिँ हार्ने जित्ने स्वाभाविक हुन्छ uh -huh -huh. त तथापि जो अहिले आएर माओवादीले जुन किसिमबाट हामी काङ्ग्रेसलाई धोका दिएको छ त्यो जनतामाथिको कुठाराघात गरेको भन्ने कुरा मैले महसुस गरेको छु पार्टीलाई भन्दा जनतामाथिको कुठाराघात गरेका छौँ त उनीहरूले अनेक दोष लगाएका छन् महासमितिमा कुरा उठ्यो कि गठबन्धन तोड्ने अनि त्यसबिच गएर तो तो के अरे अर्थमन्त्रीको कुराहरू उठाउनुभएको छ उहाँहरूले त्यो भाइगत गलत कुरा हुनु गठबन्धन तोड्ने भनेको त हामीले चौरासीको मिसनमा चौरासीको चुनावमा जाँदाखेरि हामीले गठबन्धन नगर्ने भने पार्टीको स्पष्ट दृष्टिकोण छ म म महासमितिको सदस्य पनि हुँ महासी म आफै पनि गएर भाग ल्याएको छु त्यहाँ प्रश्न रूपमा हाम्रो गगन थापा महामन्त्रीजीले प्रश्न कुरा गर्नुभएको छ कि चौरासीमा हामी चुनावमा जाँदाखेरि हामी काङ्ग्रेस एक्लै भएर जानुपर्छ भन्ने दृष्टिकोण पार्टीको हो त्यसमा हामी पनि जुन ग्रुप चार ग्रुप बनाएर चाहिँ हाम्रो त्यहाँ छलफल भएको त्यो चार ग्रुप बनाएर छलफल गर्नेमा त्यसमा मैले पनि आफ्नो भाग लिने क्रममा मैले पनि त्यही शब्द प्रयोग गरेको अहिले हाम्रो गठबन्धन जुन छ त्यो यथावत रहनेछ तर चौरासीको मिसनमा हामी चौरासी सालमा हामी चुनावमा जाँदाखेरिमा हामी एक्लै चुनाव लड्नुपर्छ किन भन्दा जनताले हामीलाई जुन किसिमबाट चाहिँ माया गरेर अहिलेसम्म विश्वास दिलाउनु भएको छ हामी एक्लै जानुपर्छ किन हामी चाहिँ गठबन्धनमा हामी चुनाव लड्यौँ त्यो गर्दै गर्दाखेरि हाम्रो मान्य जति जित्नु जित्नुभयो तथापि समानुपातिक मत हाम्रो घट्यो नि किन भन्दा माओवादी कारण हाम्रो समानुपातिक मत घटेको भन्ने हाम्रो बिजनेस हो मेरो बिजनेस हो पार्टीको नि त्यो विश्वास हो त्यसो भए नले चौरासीमा हामी सिङ्गल लड्नुपर्छ भन्ने हाम्रो दृष्टिकोण हो र त्यो गर्दै गर्दा पनि हाम्रो रोल्पामा हाम्रो प्रदेश सभापति चुनाव लड्नु भएको थियो तथापि उहाँलाई हराउन उहाँकै माओवादीको मान्छे चाहिँ स्वतन्त्र लडिदिनुभयो त्यो त सिधा बदमासी हो नि त्यहाँ त किन भन्दाखेरिमा स्वतन्त्र लड्नु भनेको उहाँले त्यो त्यो पार्टीलाई त्यो व्यक्तिलाई कारवाही गर्नु पर्थ्यो अगर उहाँले स्वीकार नगरेको हुन्थ्यो भने उहाँले स्पष्ट निर्देशन दिनुभएको थियो कि त स्वतन्त्र लड त माओवादी नै होस् त स्वतन्त्र लड भनेर उहाँको स्पष्ट निर्देशन भएको नाताले त्यसरी रोल्पामा उहाँ स्वतन्त्र लडेर हाम्रो प्रदेश सभापति अमरसिंह पन्डा हराउन उहाँहरू लाग्नुभएकै हो किनभने उहाँ अमरसिंह पोनाई चुनाव जितेर आउनुभयो भने मुख्यमन्त्री दाबी गर्नुहुन्छ भन्ने माओवादीलाई तँ लाग्यो त्यसले गर्दाखेरि मुख्यमन्त्री दिनुभन्दा बरु त्यहीँ हराइदिनु पऱ्यो भने माओवादीको नेताहरू त्यसरी लागेर उहाँले स्वतन्त्र लगाउनु भयो यसरी हराउनु भयो भन्ने कुरा त्यो जनताबाट कहीँ पनि छिपेको छैन र कोशी प्रदेशको विषयमा कोशी प्रदेशमा व्यक्तिको स्वतन्त्र हो त्यहाँ कसैको पनि सरकार बन्न नसक्ने अवस्था भयो मध्यावधि जानुपर्ने अवस्था भयो मध्यावधि जान जाने अहिले देशले खप्ने स्थिति थिएन देशले स्वीकार गर्ने अवस्था थिएन आर्थिक परको कारणले त्यो नसक्ने भएको नाताले मध्यावधि जान दिनुभन्दा बरु चाहिँ गठबन्धन बनाउनुपर्छ भनेर कोशी प्र प्रदेशका मुख्यमन्त्री हाम्रो Uh, कार्गीजीले एमालेसित uh, गठबन्धन गरेर मुख्यमन्त्री बनेर सरकार चलाउनु भएको त्यसले गर्दा त्यहाँ बेइमानी भयो यस्तो भयो भनेर भन्नुपर्ने अवस्था छैन र त्यसको साथसाथै अहिले त्यहाँ राष्ट्रिय सभाको चुनाव भयो राष्ट्रिय सभाको चुनावमा हुनसक्छ त्यही माओवादीको मान्छेले भोटालेनन् कि काङ्ग्रेसले भोटालेन भने उहाँले आरोप लगाउनु भएको छ माओवादीको मान्छे त्यहाँ राष्ट्रिय सभामा हारे भने आरोप लाउनु भएको छ त्यो आरोप वैगत झुटा हो किन भन्दाखेरि माओवादीकै मान्छेले उहाँ रु नरुचाएको अवस्था हो व्यक्तिको स्वतन्त्रता हुन्छ माओवादीको मान्छे सबैले भोट हाल्यो भने के ग्यारेन्टी थियो त्यहाँ कसैको पनि ग्यारेन्टी छैन काङ्ग्रेस भोट हालेन उहाँहरूले चाहिँ आरोप लगाउनु भएको छ तथापि काङ्ग्रेस सबैले भोट हालेका छन् तर माओवादीकै नेताहरूले माओवादीका कार्यकर्ताहरूले जसले कि उनका उदा भोटर छन् ती भोटर्सले उम्मेद्वारलाई नरुचाएको अवस्था हो त्यसैले उहाँहरूले चाहिँ हारेको त्यसमा चाहिँ काङ्ग्रेसलाई दोष दिएर दुनियाँ बहानाबाजी गर्नु यो माओवादीको चाहिँ लाचारी भनौँ भन्ने कुरा मैले महसुस गरेको छु अब हामी प्रदेश सरकारमा पनि आउँ लुम्बिनी प्रदेश सरकारमा नेपाली काङ्ग्रेसका नेता संसदीय दल नेता दिल्लीबहादुर चौधरी मुख्यमन्त्रीको रूपमा हुनुहुन्छ र काङ्ग्रेसबाट केही मन्त्री र लगायत अहिले भर्खर माओवादीबाट मन्त्री बन्नुभएकालाई निष्कासित गर्नु भएको बाएक। अवस्था छ र अहिले संसद पनि स्थगित भएको छ होइन अब पछिल्लो समय लुम्बिनी प्रदेश सरकारको भविष्य पनि सङ्कटमै छ होइन यसलाई कसरी लिनुहुन्छ यस्तो छ लुम्बिनी प्रदेशको भविष्य सङ्कटमा छ त्यो मतको हिसाबले त्यो स्वाभाविक हो देखिएको पनि छ तथापि त्यो हुँदै गर्दा जनमत पार्टीले हामीलाई साथ दिएको अवस्था छ अहिले जनमत पार्टीले साथ दियो भने हाम्रो सरकार यथावत रहन्छ भन्ने कुरा मैले विश्वास लिएको छु किन भन्दा जनताले अहिले चाहिँ मध्यावधि जान चाहेको छैनन् मध्यावधि जानु भनेको फेरि चाहिँ यो त्यो कोठारगात हुने हो अहिले देशमा विभिन्न गतिविधिहरू अगाडि बढेका छन् जस्तो दुर्गा प्रसायको गतिविधि बन्नुहोस् चाहे राष्ट्रिय प्रजातन्त्र पार्टीको गतिविधि बन्नुहोस् जसले गर्दाखेरिमा यो संहिता खारिज गर्नुपर्छ उहाँहरू लागिरहेको अवस्था छ त्यो सबै देखिसकेपछि नेताहरू विश्वास गर्नुहुन्छ नेताहरूलाई पनि लाग्छ कि संहिता खारेज गरेर जानु हुँदैन भन्ने सबैलाई लागेको छ त्यसले गर्दाखेरि यो सरकारलाई यथावत राख्छन् भन्ने कुरा मैले विश्वास लिएको छु अब स्थानीय तहसम्म पनि आउँ होइन रूपन्देहीको हकमा कुरा गर्दा बुटोलमा पनि कुरा गरौँ तपाईँको क्षेत्र पनि यही रूपन्देही क्षेत्र नम्बर दुई अन्तर्गत बुटोल उपमहानगरपालिका पनि तपाईँकै क्षेत्रमा पर्छ तपाईँ त्यही क्षेत्रमा हुनुहुन्छ होइन बुटोलमा धेरै लामो समयपछि नेपाली काङ्ग्रेसले नगर प्रमुख जित्यो केहीवटा अध्यक्षहरू पनि जितेको छ होइन तिलोतमा नगरपालिका सैना मैना सिद्धार्थनगर लगायतका क्षेत्रमा पनि काङ्ग्रेस जित्यो जेउस एक किसिमको सकारात्मक यो नतिजा पनि मान्न सकिन्छ होइन अब यी जितेका ठाउँहरूमा पहिलाका तुलनामा काम कम भए भन्ने गुनासाहरू पनि छन् बुटोलमा तिलोत्तमा लगायतका क्षेत्रहरूमा एक किसिमको काङ्ग्रेसभित्रबाटै असन्तुष्टिका कुराहरू पनि आउने गरेका छन् यसले अर्को निर्वाचनमा अहिले नेपाली काङ्ग्रेसले जितेका स्थानीय तहमा काङ्ग्रेसले नै जित्छ भन्ने केही तपाईँले अवस्था देख्नुहुन्छ या त राम्रा कामहरू केही भएका देख्नुहुन्छ यस्तो छ यो के हुन्छ भन्नु भने मान्छेको इच्छा र आकाङ्क्षाहरू धेरै हुन्छन् चुनाव जितेर गइसकेपछि काङ्ग्रेसको मेयरहरूले चुनाव जितेर गइसकेपछि जनताका इच्छा आकाङ्क्षा पार्टीको इच्छा आकाङ्क्षा बढी हुन्छन् सबै इच्छा र आकाङ्क्षा एकैचोटि पुरा हुन सक्दैन चाहे चाहे जुनसुकै पार्टीको भए तापनि किन भन्दा त्यो कामहरू घोषणापत्रमा लेखिएका कामहरू आस्ते आस्ते उहाँहरूले गर्दै जानुहुन्छ भन्ने mm -hmm. मलाई लागेको mm -hmm. छ र उहाँहरूको बिचमा गुनासाहरू नआएका होइनन् आइ पनि राखेका छन् mm -hmm. चाहे जुनसुकै ठाउँको भन्नुहोस् गुनासाहरू आएका छन् त्यो गुनासाहरू आए तापनि क्षणिक हुन्छ गुनासाहरू mm -hmm. किन भन्दा अन्त्य अझै अझै तिन वर्ष पुरै बाँकी छ mm -hmm. त्यो समयसम्म उहाँहरूले ती कामहरू पूर्ति गर्न सक्नुहुन्छ घोषणापत्रमा लेखेका कामहरू उहाँहरूले निश्चित रूपमा गर्नुहुन्छ भन्ने कुरा मैले विश्वास लिएको छु त्यो कामहरू पुरा गर्नुभयो भने अहिले यहीँ बु बुटोलको बाटो तपाईँहरू हेर्नुहोस् हिजोको अवस्था के थियो अहिले आएर यो बाटोको अवस्था क के छ चिडियाफल छ तपाईँ हेर्दै जानुहोस् त्योभन्दा अगाडितिर पनि गएर सिद्धबा मन्दिरसँग जाँदैछ बाटोहरू अब त्यसले गर्दाखेरिमा बुटोलमा विकासको कामहरू भएको छैन भनेर भन्नुपर्ने अवस्था मैले देख्दिनँ विकास कामहरू एकैचोटि हामीले के सम्बन्ध हामी नेपाली हौँ हामीले तुरुन्तै बिजुलीको बत्ती बाले जस्तै सुई दबाएपछि सबै काम एक एकैचोटि होस् भन्ने हामीले चाहन्छौँ तथापि त हुन सक्दैन किन भन्दा बजेटको अवस्था छ अब देशको अविस् इस्त, अवस्था यस्तो छ त्यसले गर्दाखेरि सबै कामहरू एकछि हुन सक्दैन त्यो आस्ते आस्ते पुरा हुँदै जान्छन् जसले गर्दाखेरिमा आउने निर्वाचनमा पनि नेपाली काङ्ग्रेसले चुनाव जित्छ भन्ने कुरा म झुक्क छु अब, अब रूपन्दै क्षेत्र नम्बर दुई काङ्ग्रेसको नजरबाट अलिकति खासै ध्यानमा नपरेको क्षेत्र जस्तो पनि देखिन्छ होइन क्षेत्र नम्बर तिनमा बालकृष्ण खाँड हुनुहुन्छ क्षेत्र नम्बर चारमा हाम्रो यादव सर हुनुहुन्छ पाँचमा हाम्रो भरत शाह हुनुहुन्छ होइन एकमा अब्दुल्ल अजाकजी नेपाली काङ्ग्रेसको पूर्व जिल्ला सभापति पनि हुनुहुन्छ संविधान सभा सदस्य पनि हुनुहुन्थ्यो अहिले प्रदेश सभा सदस्य पनि हुनुहुन्छ होइन अब रूपन्दै क्षेत्र नम्बर दुईलाई चाहिँ त्यत्रो हाइटमा पुर्याउने नेता नभएको हो या त भएकोले अवसर नपाएको अवसर पाउनुपर्ने मान्छेले नपाएको के भन्नुहुन्छ रूपन्देही क्षेत्र नम्बर दुई रु रूपन्देही क्षेत्र नम्बर दुईको विषयमा कुरा गर्दै गर्दा के भयो भन्नु होला भने रूपन्देही दुईलाई एउटा कबाडी खानाको रूपमा प्रयोग गरिएको छ किन भन्दाखेरि नेपाली काङ्ग्रेसको केन्द्रीय समिति भन्नु चाहे जिल्ला कार्य समिति बन्नु जसले पनि यसलाई चाहिँ एउटा कबाडको रोद्दी टोकरी जहाँ कि कबाड खानामा कबाडमा लगेर चाहिँ सबै फोहोर चिजहरू लगेर फालिन्छ नि त्यस्तै प्रकारले यसलाई हेर्ने दृष्टिकोण भनिएको छ ज जबसम्म स्वर्गीय प्रसाद कोइरालाको देहावासन हुँदैन थियो यो क्षेत्रलाई हेर्ने दृष्टिकोण जस्तो भनौँ कुखुराको एउटा माउले बच्चालाई ढाकेर राख्थ्यो त्यही किसिमले यो क्षेत्रलाई ढाकेर राखेको अवस्था हो जब प्रसाद कोइरालाको देहावासन भयो त्यसपछि यो क्षेत्रलाई कबाडानाको रूपमा प्रयोग गरिहाल्छ जहिले पनि टिकट दिइन्छ कस्तो मान्छेलाई टिकट दिइन्छ भन्ने कुरा मैले यहाँ व्याख्या गरिरहनु पर्दैन किन भन्दाखेरिमा वडामा क्षेत्रीय प्रतिनिधि हारेको मान्छे जसले कि वडाका पार्टीकै साथीहरूले विश्वास नगरेको मान्छे त्यस्ता व्यक्तिहरूलाई टिकट दिएपछि कहिले चुनाव जित्न सक्छ न यहाँ नेता स्थापित हुन दिन्छन् न गति मान्छेले टिकट दिन्छन् किनभने गदेलुलो मान्छेले टिकट दिन्छ चुनाव जित्छ चुनाव जित्यो भने फेरि चाहिँ दुई नम्बर क्षेत्र चाहिँ सधैँ काङ्ग्रेसमै हुन्छ अहिले मेयरले चुनाव जितिआएको छ मेयरले चुनाव जित्दै गर्दा बहुमत सदस्यहरू पनि छन् त्यहाँ दुई तिहार बहुमत सदस्य छ उपमेयर पनि महिला उपमेयर दिएको हुन्छ नि हामीले चुनाव मेयर उपमेयर पनि चुनाव जित्थ्यो त पुरुष दिएको नाताले हामीले हारेको त्यसलेख दुई नम्बर क्षेत्रलाई हेर्ने दृष्टिकोण केन्द्रको दृष्टिकोणले कबाडानाको रूपमा हेरिरहेको छ जसले गर्दाखेरि यहाँका बलिया मान्छेहरूलाई यहाँको चुनाव जित्ने मान्छेहरू कहिले पनि टिकट दिइन्न कबाड खाना बनाएपछि किन भन्दा सधैँ आफूले राज्य गर्न पाइयो जता पनि हेर्न लैजान पाइयो त्यो दृष्टिकोणले यहाँ चाहिँ चुनाव जित्ने व्यक्तिलाई टिकट नदिने र त्यही कारणले गर्दा दुई नम्बर क्षेत्र अब कबाड खाना ग्रुपमा प्रयोग भएको अवस्था हो भन्ने कुरा मैले महसुस गरेँ यसले गर्दा नेपाली काङ्ग्रेसका भोटहरू त बाँडिएका अवस्था छन् होइन तपाईँले अहिले भने जस्तै माओवादी केन्द्रको कारणले गर्दा समानुपातिक भोट बाँडियो भने जस्तै रूपन्दै क्षेत्र नम्बर दुईमा पनि त त्यही अवस्था देखियो नि त यथार्थ यसको प्रभाव चाहिँ कति जति पर्यो राजनीतिमा यो रूपन्देहीको काङ्ग्रेसको तथा समग्र लुम्बिनीको राजनीतिमा कति जति प्रभाव परेको जस्तो लाग्छ यसले गर्दाखेरिमा रूपन्देहीको समग्र राजनीतिमा पनि राजनी प्रभाव परेको पर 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 छ प्रदेशमा पनि पर प्रभाव परेको छ किन भन्दा यहाँ दुइटै प्रदेशमा ठिक छ सङ्घीय सांसद चाहिँ समाजवादीलाई दियो गएको निर्वाचन कुरा गरौँ सङ्घीय सांसद समाजवादलाई दिइसकेपछि दुइटै प्रदेश क करख दुइटै काङ्ग्रेसलाई दिन्थ्यो भने दुइटै प्रदेश चुनाव जित्थ्यो त्यसमा म ढुक्क छु किन भन्दा एकातिर एउटा प्रदेशमा चुनाव टिकट दियो अर्को प्रदेशमा चाहिँ माओवादीले दियो एकातिर समाजवादीले दियो अब ती भोटर्स कहाँ जाने क प्रदेशका ख प्रदेशका भोटर्स ती कहाँ गएर भोट हाल्ने माओवादीले भने हामी पटक पटक भन्यौँ माओवादीले भोटाल्नुपर्छ समाजवादीले भोटाल्नुपर्छ तर उनीहरू स्वीकार गर्न सकेनन् समाजवादीको अन्तिममा भएर के भन्दा समाजवादीको त कलम चिन्ह थियो त्यो पनि हरायो फेरि त्यो पनि दिन पाइएन हामी गएर फेरि के के कन्भर्ट गरियो भन्दा के घरमा गएर जानुपर्छ भनेर भन्यो जसले कि हिजो छेत्री बाहुनलाई जनै लगाएर सुँगुरलाई जनै लगाएर काटेर मासु खाएको पार्टी त्यो पार्टीलाई भोट दिनुपर्छ हामी लाग्यौँ किन भन्दा हाम्रो पार्टीको निर्देशन थियो काङ्ग्रेसको पार्टीको केन्द्रीय निर्देशन भएपछि हामीले लाग्नु पऱ्यो लाग्यो तथापि लाग त्यो सबै मतदाताले पचाउन सकेनन् नपचाएको नाताले घन्टीमा मत गयो कतिपय मान्छेहरूको कतिपयको चाहिँ रुख के अरे सूर्यतिर गयो जसले गर्दाखेरिमा काङ्ग्रेसलाई धेरै क्षति भएको छ अगर दुईवटा सांसद दुइटै प्रदेशका सङ्घ चाहिँ कलम दिए पनि दुइटै प्रदेश काङ्ग्रेसलाई दिन्थ्यो भने पनि दुइटै प्रदेश चुनाव जित्थ्यो चाहे एबिसी जसलाई दिएको हुन्थ्यो काङ्ग्रेसको लौरो लौरोलाई दिएको पनि चुनाव जित्ने अवस्था थियो तर त्यो के भइदियो भन्दा जनताले त्यो पचाउन सकेनन् केन्द्रले यहाँ स्वीकार गर्न सकेन केन्द्रले मैले अघि भनेपछि केन्द्रले धेरै कबाड खाना बनाउनु बनाउनु परेको छ कबाडाना बनाएर सधैँ प्रयोग गर्न पाइयो भने केन्द्रको दृष्टिकोण बिग्रिएको नाताले नै रूपन्देहीको दुई नम्बर क्षेत्र बिग्रिएको यसले रूपन्देहीलाई मात्र असर नगरिकन लुम्बिनी प्रदेशमा असर गरेको छ अहिले दुईवटा सांसद बढेका हुन्थे यहाँ त्यसले गर्दा यसमा केन्द्र पनि दोषी छ यसमा जिल्लाको पनि केही दोष होला भन्ने कुरा मैले महसुस गरेको छु अब यसो भन्न त अहिले नेपाली काङ्ग्रेस रूपन्देही क्षेत्र नम्बर दुईमा चुनावमा मैदानमा थिएन यो समयमा चाहिँ घन्टी र नेकपा एमालेका सांसद हुनुहुन्थ्यो होइन विष्णु पौडेल निकै कडा प्रतिस्पर्धा भयो नेपाली काङ्ग्रेस मैदानमा नभएर पनि त्यसलाई हामीले लिन सक्छौँ र यसो देख्दा नयाँ शक्तिहरू आउने क्रम पनि बढिरहेछ होइन नयाँ शक्तिमा मान्छेको रुचि पनि बढिरहेछ यसले चौरासीको निर्वाचनमा नेपाली काङ्ग्रेसलाई समग्र कस्तो प्रभाव पार्ला यस्तो छ यसमा चौरासीको निर्वाचनमा केन्द्रीय समितिले हेर्ने दृष्टिकोण काङ्ग्रेसप्रति हेर्ने दृष्टिकोण यसलाई कबाडाना बनाउनुहुन्न भनेर राम्रो व्यक्तिलाई टिकट दियो भने चौरासीमा हामी चुनाव जित्छौँ होइन यसलाई फेरि पनि कबाडाना नै बनाउने हो भने यहाँ क्षेत्रका मतदाताहरू घन्टी मात्र होइन कहाँ जान्छन् भन्नै सकिँदैन अवस्था एकदम नाजुक अवस्था छ अहिले सङ्गठन कसले गर्ने सङ्गठनमा हिँड्ने मान्छे को सङ्गठनमा गऱ्यो एकातिर हुन्छ त्यसो भएको नाताले सङ्गठनमा हिँड्ने मान्छे पनि अहिले देखिया छैन जसले पनि अब चाँडै किन जान्छ त्यो सही मैले अस्ति अस्ति भर्खर मात्रै खानेपानीको निर्वाचन भयो गठबन्धन एकातिर भयो जी जितले अर्कोले गठबन्धनको विरोधमा गयो नि त मान्छे किन भन्दा त्यो सबै देखेर अहिले चाहिँ केन्द्रको भनाइ र हाम्रो भनाइ पनि के भन्दा गठबन्धन गर्नु हुँदैन चौरासीमा मिसन एक्लै चुनाव लड्नुपर्छ हाम्रो दृष्टिकोण एक्लै चुनाव लडेर काङ्ग्रेस गयो भने हामीले चुनाव जित्छौँ यहाँ तर सङ्गठन पनि गर्नु पऱ्यो तर यहाँ सधैँ त्यही छ सङ्गठन गर्छ एउटाले काम काम गरे गरे अनि फेरि टिकट चाहिँ अब जुनियर मान्छेले पाउँछ जसको चाहिँ वडा सभापतिको हो पार्टीको वडा सभापति त्यसलाई पनि चिनेको हुँदैन अनि पार्टी वडा सभापति उम्मेदवार चिनेको हुँदैन त्यस्तो मान्छेले टिकट पार्दा लाग्दैन जो मान्छेले यहाँ खटेको छ यहीँ काम गरेको छ यही माटोमा भिडेको छ यही माटो खेलेको छ यही पानी खाएको छ त्यो मान्छेले टिकट पायो भने निश्चित रूपमा चुनाव जित्न सक्छ ऊ जनतासित सधैँ डे टु डे सम्पर्क हुन्छ भेटघाट भइराखेको हुन्छ उसका पिरमर्काहरू बुझिरहेको हुन्छ घरमा गएको हुन्छ त्यस्तो मान्छेले टिकट पायो भने चुनाव जित्छ नि नत्र पनि चुनाव जित्नु त सम्भावना देखिँदैन तर मेरो उद्देश्य के भन्दा चौरासीमा पनि काङ्ग्रेसले एक्लै चुनाव लडे पनि दुइटै प्रदेशसँग पनि चुनाव जित्न सक्छ भन्ने कुरा म ढुक्क छु अब केन्द्रकै कुरा गरौँ थोरै होइन प्रचण्ड ओलीसँग मिलेको दुई महिनामा देउवासँग मिल्नुभयो र देउवासँग मिलेको करिब एक वर्ष नहुँदै फेरि ओलीसँग मिल्नु भएको छ होइन यसरी प्रचण्ड प्रधानमन्त्री नै हुनुहुन्छ प्रचण्डलाई फेरि प्रधानमन्त्री बन्न र ओलीलाई बन पालो नदिन मन लाग्यो भने देउवासँग मिल्ने अवस्था आउन सक्छ के हुन्छ भनेको तपाईँ महासमिति सदस्य पनि हुनुहुन्छ र यसको विषयमा पनि छलफल या केही विषय चाहिँ हुन सक्छन् होइन यसमा चाहिँ के भन्नुहुन्छ त्यसमा प्रश्न छ हेर्नुहोस् किन भन्दा प्रचण्डजी सधैँ थोके बाजु उहाँको राजनीति धोकाबाटै सुरु भएको छ चा। पहिला चाहिँ अब हामीसित काङ्ग्रेसित गठबन्धन गरेर चुनाव जितेर जानुभयो चुनाव जितेर गएको भोलिपल्ट फेरि गएर चाहिँ के अरे केपीसित मिल्न जानुभयो र प्रधानमन्त्री बन्नुभयो त्यसपछि फेरि फर तुरुन्तै फर्केर आएर काङ्ग्रेससित मिल्नु भयो भन्नको मतलब दुईपटक काङ्ग्रेसलाई धोकाइदिइसक्नुभयो दुईपटक एमआलएलाई धोकाइदिइसक्नुभयो भने त्यो धोका पाएका पार्टीहरू तुरुन्तै नमिल्नन् भन्ने सम्भावनै छैन ढिलो चाँडो मात्रै धेरै हेर्नुहोस् मैले त भन्छु यो यो सरकार तिन महिना चार महिनाभन्दा बढी टिक्न जान पनि सक्दैन यो धोका पाका पाएका साथीहरू साथ नेताहरू एक ठाउँ हुन्छन् भोलि काङ्ग्रेस र एमालेको गठबन्धन हुन्छ हुन्छ भन्ने कुरा म ढुक्क छु किन भन्दा देश बचाउनु छ राष्ट्र बचाउनु छ राष्ट्रको अवस्था यस्तो छ देशको अवस्था यस्तो छ हेर्नुहोस् अब एक एकातिर चाहिँ दुर्गा प्रसाङको चाहिँ आन्दोलन छ राजा ल्याऊ देश बचाऊ भनेर एकातिर तिनीहरू लागिरहेछन् राष्ट्रिय प्रधान त्यसरी लागिरहेछन् त्यसै गरी राष्ट्रको आवश्यकता पनि के भन्छ ठुला दुई दुई दल कांग्रेस र एमाले मिलेर अहिले राष्ट्र बचाउनको लागि पनि उनीहरू मिल्छन् भन्ने कुरा म विश्वस्त छु अब देशकै सबैभन्दा ठुला शक्तिहरू मिल्दा जुन मिल्नु हुँदैन भन्ने एक किसिमको सिद्धान्त पनि छ र यो प्रयास पनि केही समय पहिला विदेशहरूमा पनि भएको थियो यसले नकारात्मक सन्देश पनि गएको थियो है ठुला शक्ति मिल्दै गर्दा नेपालमा केही नराम्रो हुनसक्ने सङ्केत पनि हुनसक्छ नि यस्तो छ के छ भन्दाखेरिमा यो प्रचलन के हो भने सबभन्दा ठुलो पार्टीले सरकार चलाउने अर्को सेकेन्ड पार्टीले चाहिँ प्रतिपक्षमा बसेर भूमिका निर्वाह गर्ने त्यो विदेशको चलन पनि त्यही हो नेपालको चलन त्यही हुनुपर्थ्यो तर त्यो नभइकन नेपालमा के देखियो भन्नुलाई पनि अहिले त्यसको विपरीत जसरी हुन्छ सत्ता कब्जा गर्ने सरकारमा बस्ने भनेर चाहिँ देखिएको नाताले अहिले त्यो अवस्था नेपालमा छैन किन भन्दा यो राष्ट्र बचाउनको लागि चारैतर्फबाट देशलाई आक्रमण भएको छ अस्ति पनि तपाईँले सुन्नुभयो होला चाइनाको कारणले गर्दाखेरिमा यो यो गठबन्धन बन्यो भन्ने कुरा आएको छ अनि अरू देशहरू चाहिँ बसेका निश्चित रूपमा छैनन् त्यसले गर्दाखेरिमा दुइटा ठुला दल मिलेरै यो देशलाई अगाडि बढाउँछन् भन्ने कुरा मलाई लागेको छ किनभने अहिले चारैतर्फबाट यो देशलाई आक्रमण भएको छ हमला भइराखेको छ त्यसलाई देशलाई बचाउनको लागि पनि त आवश्यक राजाकातिर चाहिँ सम्मान लिएर हिँडिरहनु भएको छ राजा पनि आफ्नो आफू आउने इच्छा छ निश्चित रूपमा राज संस्था चाहियो भने एउटा ग्रुप लागिराखेको छ त्यो सबैलाई असफल बनाउनको लागि र राष्ट्रलाई सफल राष्ट्र बनाउनको लागि पनि दुइटा ठुला दल मिलेर गयो भने बन्छ भन्ने मलाई विश्वास लागेको छ अब राज संस्थाको कुरा पनि तपाईँले निकालिहाल्नुभयो दुर्गा प्रसाईको एउटा समूह र रापरपाको एउटा समूह चाहिँ जुन रापरपा पार्टी नै राज संस्था फर्काउनको लागि भनेर विभिन्न कार्यक्रमहरू गर्दै हिँडिरहेको छ र राजा पूर्व राजा पनि नागरिक अभिनन्दन हुँदै हिँड्नु भएको छ होइन यसले राजा आउने सम्भावना हुनसक्छ चौरासीमा यदि यी शक्ति विजयी भयो भने यस्तो छ यो आउने शक्ति भन्नाको मतलब के हुन्छ भन्नुलाई पनि अगर ठुला दलहरू मिलेर गएनन् र यसरी नै जान दिए र ठुला दलहरू आपसमा हन्थाप गरेर चाहिँ कहिले सरकार कसले बनाउने कहिले सरकार कसले बनाउने भनेर लागेर प्रतिशोध साँधि जस्तो सरकारमा गएको मान्छेले प्रतिशोध साँधेर अगाडि बढ्यो भने त्यो सम्भावना पनि हुनसक्छ होइन भने ठुला दल मिलेर भए पनि देशलाई बचाउँछन् भन्ने कुरामा मलाई मलाई लागेको छ अब यो गठबन्धनप्रति जनताका अपेक्षा र आशा खासै उत्साह चाहिँ देखिएनन् भनेको जति बेला तत्कालीन प्रधानमन्त्री पनि हुनुहुन्थ्यो केपी शर्मा ओली उहाँले संसद विघटन गर्नुभयो होइन त्यो बेला बनेको गठबन्धनप्रति जुन मानिसको उत्साह थियो जुन बौद्धिक समूहहरूको पनि निकै तादरुकता देखिन्थ्यो होइन पछिल्लो समयका गठबन्धनप्रति उनीहरू नै आशावादी पनि छैनन् र यसप्रति खासै सन्तुष्ट पनि देखिँदैन होइन अब फेरि फेरि भइरहने यी गठबन्धनले जनतामा त निराशाको निराशा थप्यो नि त यसले चौरासीमा काङ्ग्रेस एक्लै लड्दा विजयी हुने या त एमाले एक्लै लड्दा विजयी हुने अवस्था त देखिएन यस्तो छ त्यो के हुन्छ पनि जनताले अब गठबन्धनको कारणले चुनाव जितेर गए त्यसपछि केपी ओलीजीले एकलटी सरकार बनाएर के अरे मध्यावधि निर्वाचन लैजान खोज्नुभयो त्यसलाई चाहिँ के अरे सर्वोच्च अदालतले रोकिदियो हो रोक्दा पछि चाहिँ फेरि अर्को सरकार बन्यो र अहिलेको अवस्था के छ भन्नुलाई पनि जनता आजिक भएका छन् किन भन्दा सरकार प्रतिपन्न बच्चा छ महिना सरकार परिवर्तन हुन्छ त्यसपछि गएर सरकारले काम जनतालाई दिने डेलिभरी दिने त परै जाओस् जनतालाई के दिन्छ उल्टै शास्ति दिन्छ कहीँ कर बनाउने होस् कहीँ के गर्ने होस् दुनियाँ काम गरेर चाहिँ र केन्द्रीय नेताहरूलाई चाहिँ के अरे दोष लगाएर विभिन्न आरोपहरू लगाएर गराउने कामहरू गरिरहन्छ जसले जनता आजी ध्वनि स्वाभाविक हो किन भन्दा केन्द्रमा नराम्रो काम गर्ने नेताहरू छन् त्यसलाई कारवाही गर्नै पर्छ त्यसमा चाहिँ दुई मत छैन तथापि राम्रो काम गर्ने नेताहरूलाई पनि के अरे कारवाही गर्ने जस्तो अस्ति मात्रै तपाईँ देख्नुभयो के अरे स्याम गेवाली जुन के अरे आइजिपी के बाहिर हुनुहुन्थ्यो एआइजी हुनुहुन्थ्यो र दानबहादुर कार्की उहाँलाई चाहिँ सरकारले गरिरहेको काममा चाहिँ तुरुन्त हटाएर फेरि चाहिँ एउटा चाहिँ न्यायाधीशलाई चाहिँ रहेर पश्चिमतिर फालिदिनु भयो अनि दुइटै एआइजिओलाई चाहिँ अन्तन्त विभाग चेन्ज गरिदिनु भयो किन भन्दा उहाँहरूले राम्रो काम गर्दै हुनुहुन्थ्यो र अहिले फेरि तुरन्तै चेन्ज गर्नुभएको छ किन भन्दा सरकार चेन्ज हुने बित्तिकै शासन परिवर्तन भयो भने त्यसले जनताले चाहिँ राम्रो अनुभूति गर्न सक्दैन र त्यसले गर्दाखेरिमा जनतामा निराशा छाएको छ किन भन्दा अहिले काम गर्ने भनेर चाहिँ ल्याउनु भएको छ श्याम गेवाली हिजो पनि हुनुहुन्थ्यो त्यहाँ उहाँलाई हिजै काम गर्न दिए त राम्रै हुन्थ्यो नि फेरि सरकार परिवर्तन भएपछि फेरि चेन्ज गर्नु पऱ्यो अहिले उहाँले कस्तो गर्नुहुन्छ अहिले फेरि अब मैले आज सुन्दैछु फेरि चाहिँ के अरे सुन चाहिँ फेरि सुरुबाट चाहिँ के अरे छानबिन गर्ने भनेर भन्नुभएको छ विभिन्न कान्डै काण्डहरू घटिराखेका छन् नेताहरूले चाहिँ कान्नै काण्ड घटाइराखेका छन् तर त्यो काण्डै काण्ड घटाउने सरकार परिवर्तन भएपछि फेरि चाहिँ आ... त्यो काण्डलाई झाकछोप गर्ने र अर्को काण्ड उठाउने फेरि त्यसले गर्दा जनतामा निराशा भएको छ त सरकार परिवर्तन हुनु जरुरी छैन के सरकार एउटै भर स्त्री सरकार भयो भने जनताले त आशा काम कामहरू गर्छन् काम गर्न खोजिहाल्छ प्रशासन बदली गरिदिइहाल्ने सिडिओ बद्ली हुने इलाका प्रशासन कार्यालयको बदली हुने सबै बदली हुँदै गएपछि के हुन्छ भन्दा जुन सरकार आयो त्यसैको सत्रस बसेर काम गर्ने भए जसले गर्दा जनताले चाहिँ निराशा भोग्नु परेका छन् जनताको काम त कहिले पनि हुन सकेका छैन खालि सरकार बचाउने खेलमा लागेको न तले त्यो अवस्था आएको भन्ने मैले महसुस गरेको अब हामी कार्यक्रमको अन्त्यतर्फ आइरहेका छौँ होइन अब यो प्रतिष्ठानमा थोरै फर्क्यौँ प्रतिष्ठानमा सदस्य सङ्ख्या वृद्धि गर्नको लागि के भन्न चाहनुहुन्छ सदस्य सङ्ख्या वृद्धि गर्नलाई हामीले सधैँ खुला ढोका खुला राखेका छौँ सदस्य बन्ने साथीहरूलाई हामीले कहिले पनि रोक गरेका छैनौँ र उहाँहरूले पाँच सय पचपन्न निवेदन दिएर पाँच सय पचपन्न रुपियाँ दिएपछि सदस्य जहिले पनि बन्न सक्नुहुन्छ त्यसको लागि हामीले सधैँ ढोका खुला राखेका छौँ र भोलि पनि हामीले आह्वान गर्छौँ कि उहाँहरू सदस्य बन्नुहोस् आउनुहोस् अहिले हामीले जहाँ चाहिँ भवन बनाउँदैछौँ त्यहाँका साथीहरू सदस्य लिन उत्साहित हुनुभएको छ किन भन्दा त्यही क्षेत्रमा पऱ्यो र हामी चाहिँ त्यहाँ वडा कार्यालय पार्टीको सञ्चालन गर्नुपर्छ हामीले सदस्य दिनुहोस् भनेर उहाँले भन्नुभएको छ मैले उहाँहरूलाई फारम पनि दिइसकेको छु उहाँले फारम भरेर आउनुहुन्छ हामीले चाहिँ सय डेढ सय दुई सय जति साथीहरू आउनुहुन्छ रूपन्देही जिल्लाका साथीहरू जति पनि सदस्य आउनुहुन्छ साथीहरू उहाँहरूलाई हामीले सदस्य दिन कुनै पनि कन्ज्युसिया गर्दैनौँ सबैलाई सदस्यता दिन्छ उहाँले यसमा चाहिँ गुटको कुरा चाहिँ कहीँ पनि छैन यसमा गुट यो गुड गुट भन्ने हामीले कुनै पनि गर्दैन उहाँले हुन्छ काङ्ग्रेस भएर आउनु पऱ्यो चाहे अर्को पार्टीको पनि किन नहोस् सदस्यले हामी उसलाई पनि हामी दिन सक्छौँ त्यस्तो अवस्था छैन समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद ल हजुरले पनि मलाई यहाँ बोलाएर आमन्त्रण गरेर आफ्ना सुझाव राख्ने जुन सु अवसर दिनुभयो यसको लागि बुद्ध टिभी परिवार र प्रदीप झाहरूलाई समेत धन्यवाद दिन चाहन्छु हस् उहाँ हुनुहुन्थ्यो स्वर्गीय प्रसाद कोइराला जिपी कोइराला स्मृति प्रतिष्ठान रूपन्दैका अध्यक्ष रामबहादुर कार्की आज हामीले चौधौँ जिपी कोइराला स्मृति दिवसको सन्दर्भमा प्रतिष्ठानले रूपन्देहीमा गर्न लागेको भवन शिलान्यास तथा पछिल्लो समय देखिएको राजनीतिक उथल पुथल र यसको प्रभावको विषयमा कुराकानी गऱ्यौँ आजको लागि बुद्ध राइजको समय सकिएको छ भोलि नयाँ श्रृङ्खलामा पुनः उपस्थित हुने नै छौँ हेर्दै गर्नुहोस् बुद्ध सामुदायिक टेलिभिजन नमस्ते